पनि 6 नै हो 6 मार्क्स है तीनटा टपिक्स चाहिँ ठुलो टपिक्स हो जसमा 6 मार्क्स आउँछ एउटा के हो सेल भ्याल्युज नै भयो हैन सेलबाट 6 नम्बर क्वेशन जेनेटिक्सबाट 6 नम्बर क्वेशन र फिजियोलोजीबाट 6 नम्बर क्वेशन अब मैले यो सिद्धाएँ अब यो चाहिँ थाहा छैन के गर्छु भ्याए भने पढाउँछु नभए पढाउँदिन ल आज हामी सेल भ्याल्युज सुरु गर्छौं व्हाट इज सेल भ्याल्युज भनेको के हो सेल के हो बुझ्नु पर्यो सेल भ्याल्युज भनेको के हो यो त हामी के पढ्छौं दुईटा वर्ड क्यान बी क्यारेक्टराइज वन इज साइटोलोजी एन्ड द सेल भ्याल्युज राइट साइटोलोजी र सेलमा दुवैमा के छ यो पनि सेल नै हो स्टडी अफ सेल नै हो यहाँ यसमा डाउट छैन स्टडी अफ सेल नै हो यो पनि स्टडी अफ सेल नै हो केही फरक छैन दुईटामा बेसिक डिफरेन्स चाहिँ छैन यति मात्रै हो तर फरक कहाँनिर छ भन्दा जब हामी साइटोलोजी सेल पढ्छौं यसमा चाहिँ फंक्सन पढ्छौं यसमा चाहिँ फंक्सन स्ट्रक्चर दुवै पढ्छौं सरी उल्टो लेखे मैले यसमा चाहिँ फंक्सन स्ट्रक्चर दुवै पढ्छौं यसमा चाहिँ हामीले स्ट्रक्चर मात्रै पढ्छौं है त यसमा के पढ्छौं स्ट्रक्चर मात्रै पढ्छौं स्ट्रक्चर मात्रै यो चाहिँ स्ट्रक्चर त पढि नै हालिन्छ प्लस फंक्सन मात्रै पढिन्छ फंक्सन पनि पढिन्छ ल अब यो सेल भने के हो भने फेरि सेल भित्र दुई किसिमको स्ट्रक्चर आउँछ अर्गानेल पनि हुन सक्छ सेलको लिभिङ कम्पोनेन्ट अर्को इन्क्लुजन नै हुन सक्छ नन लिभिङ कन्टेन्ट आउन सक्छ यहाँ पनि सेम केस हो सो व्हाट इज डिफरेन्स सोध्यो भने यही हो सेल भ्याल्युजमा फंक्सन स्टडी गरिन्छ कि फंक्सन स्टडी गरिन्छ त्यसलाई हामी सेल भ्याल्युज भन्छ सो हामीले पढ्ने चाहिँ के हो सेल भ्याल्युज हो साइटोलोजी हैन स्ट्रक्चर मात्रै जसमा हेर यसमा स्ट्रक्चर र फंक्सन दुवै छ कसको अर्गेनल्स एन्ड इन्क्लुजनको कसको त भन्दा सेलको यो चाहिँ फरक छैन हामीले पढ्ने चाहिँ के हो सेल भ्याल्युज हो हामीले फंक्सन पनि पढ्छौं सेलले के काम गर्छ सेलको पार्ट्सहरु हुन्छ नि जस्तै साइटोप्लाज्मले के काम गर्छ माइटोकन्ड्रियाले के काम गर्छ क्लोरोप्लास्टले के काम गर्छ हामी सबै फंक्सन पढ्छौं स्ट्रक्चर सहित फंक्सन पढ्छौं त्यसको लागि दुवै ठाउँमा कमन वर्ड के हो सेल व्हाट इज सेल सेल के हो सेल के आज हामी सेल पढ्छौं सेल के हो व्हाट इज सेल के हो सेल एनीबडी बताओ सेल के हो सेल लाइक के माने व्हाट इज सेल एनीबडी सेल के हो सेल भने खै सेल के हो छैन क्या तिम्रो यहाँ कोही पनि छैन कि क्या हो सेल इज अब यहाँ फिगरमा हेर्न सक्छौ सेल के हो बोन लंग्स ब्रेन जति पनि स्ट्रक्चर तिमी देख्न सक्छौ यो सबैमा युनिट के हो सबैको युनिट के हो युनिट सेल नै हो सेल भनेको युनिट हो कसको युनिट त किडनीको लिभरको ब्रेनको हरेकको युनिट नै हो कस्तो युनिट त भनेको एउटा मात्र स्ट्रक्चर युनिट भन्न पाइदैन जस्तै स्पर्म एउटा सेलले बनाएको हुन्छ एग एउटा सेलले बनाएको हुन्छ प्यान्क्रियास पनि सेलले बनाएको हुन्छ हरेक चीज सेलले बनेको हुन्छ भनेको युनिट्स हो कस्तो भन्दा यो कस्तो युनिट भनेर डिफाइन गर्न पर्यो भने हामीले हरेक हिसाबले डिफाइन गर्छौं कसैले स्ट्रक्चर युनिट भन्छ कसैले फंक्सन युनिट भन्छ कहिले इनहेरिटेन्सको युनिट भन्छ कहिले फन्डामेन्टल युनिट बनाउँछ कहिले एकदमै फिजिकल युनिट बनाउँछ कहिले दुनिया युनिट बनाउँछ तर अहिले हामीलाई चाहिँ सेललाई चाहिँ यो सबैमा कमन कुरा के छ दिस अल आर लिभिङ हो नि त चाहे बोन टिस्यु होस् चाहे मसल टिस्यु होस् चाहे हार्टहरु ब्रेनहरु लङहरु अर्गान होस् केही फरक पर्दैन सो सेल इज युनिट अफ एभ्रीथिङ मतलब सेल इज युनिट अफ लाइफ सेल भनेको के हो हेर त यहाँ एटमबाट सुरु भएको लाइफ सेलमा आएर लाइफ हुन्छ एटमहरु यिनीहरु कुनै पनि लिभिङ होइन सेलबाट लिभिङ हो सेलबाट टिस्यु पनि बन्छ सेलबाट अर्गानिक बन्छ सेलबाट सिस्टम बन्छ सेलबाट अर्गानिजम बन्छ सेलबाट पपुलेसन बन्छ सेलबाट कम्युनिटी बन्छ सेलबाट इकोसिस्टमै बन्छ सेलबाट बायोम हुँदै एज होल पृथ्वी पनि बन्छ भनेको बायोस्फियर भनेको पृथ्वीको युनिटलाई के भन्छ हामी सेल सो सिम्पल भाषामा सेल इज युनिट अफ लाइफ भन्ने किन सेलमा कुनै पनि युनिट हुन सक्छ सेलमा यसरी हेर्न सक्छौ जस्तै सेल भयो भने फन्डामेन्टल भन्छ कसैले इनहेरिटेन्स युनिट भन्छ कसैले स्ट्रक्चर युनिट भन्छ कसैले फंक्सन युनिट भन्छ कसैले फिजिकल युनिट भन्छ धेरै युनिट हुन सक्छ तर हामीले थाहा चाहिँ यो सबैमा सेल हुनुको मतलब के हो सेल इज लाइफ हो नि त अब सेल थ्योरीले स्ट्रक्चर फंक्सन भनेर डिफाइन गर्छ तर अहिलेलाई चाहिँ हामीले सेल इज युनिट अफ लाइफ भन्नु पर्यो सो बेसिकली सेलको सबैभन्दा राम्रो डेफिनेसन चाहिँ सबै हो इनहेरिटेन्स पनि सेलले नै गर्ने हो तर सेल भित्रको एउटा स्ट्रक्चरले गर्ने हो फन्डामेन्टल सेलले बन्यो त्यो डाउट छैन फिजिकल युनिट पनि सेल नै हो तर सेलहरु अर्गानको रूपमा पनि युनिट भएको हुनाले हामी चाहिँ आजकल चाहिँ स्ट्रक्चर फंक्सन युनिट भन्ने गर्छौं तर अहिले सर्टमा चाहिँ सेल इज युनिट अफ लाइफ भन्नु पर्यो अब यो सेल यति इम्पोर्टेन्ट कुरा छ सेल भनेकै कहाँबाट सेलबाट सुरु हुन्छ के रे लाइफ सुरु हुन्छ भनेपछि अब लाइफको हामी त बायोलोजीमा त लाइफ पढ्छौं बायोलोजीको बेस नै के हो सेल देन हु डिस्कभर द सेल कसले डिस्कभर गर्छ सेल
सेल डिस्कभर गर्ने मान्छे को? दिस इज द रबर्ट हुक हु डिस्कभर द फर्स्ट सेल है। योले चाहिँ फर्स्ट सेल डिस्कभर गराएको थियो। फर्स्ट सेल डिस्कभर बाई रबर्ट हुक। द्याट सेल वाज फ्रम क्वेर्कस। यो फर्स्ट चाहिँ डेड थियो, डेड सेल थियो है। डेड सेल चाहिँ उसले डिस्कभर गराएको थियो, राइट। डेड सेल डिस्कभर गर्ने मान्छे यो। उसले डिस्कभर गरेको चाहिँ क्वेर्कसबाट डिस्कभर गरेको हुनाले उसले नाम दिएको छ सेल एन्ड डायफ्राम भन्ने नाम दिएको छ। एन्ड हु डिस्कभर द सेल फ्रम क्वेर्कस सर्भर एन्ड ही गेभ द डेड सेल कन्सेप्ट। यो चाहिँ फिल्म हो, यो फिल्म भन्ने थाहा छ नि, क्वेर्क सेलबाट डिस्कभर गरायो। यो डेड थियो र उसले यो डिस्क्रिप्सनको किताबमा लेखेको छ। किताबको नाम चाहिँ माइक्रोग्राफिका। दिस इज द बुक in which cell was proposed by Robert Hooke. So Robert Hooke can be known as the father of cell biology, father of cytology. So Robert Hooke is known as father of cytology. Father of cytology. Cytology ko father ho. Elami cytology ko father manchau. Then who discovered the first living cell? पहिलो लिभिङ सेल डिस्कभर गर्ने मान्छे को हो? सो यो क्वेर्कस भनेको प्लान्ट्स हो, खस्रु पनि भन्छ हामी यहाँ नेपालमा, ओक पनि भन्छ, ओक ट्री पनि भयो, फिल्म कर्कसबाट निकालेको। उसले युज गरेको माइक्रोस्कोप, उसले युज गरेको माइक्रोस्कोप 20x सम्म थियो। सो फर्स्ट माइक्रोस्कोप वाज डिस्कभर्ड रबर्ट हुक है। पहिलो माइक्रोस्कोप डिस्कभर रबर्ट हुक हो। उसले 1665 मा सेलको बारेमा एक्सप्लेन गरेको थियो। यसको 10 वर्षपछि पहिलोचोटि लिभिङ सेल डिस्कभर गर्ने मान्छेको नाम हो Anton Leeuwenhoek, who is known as father of microscopy. उसलाई हामी फादर माइक्रोस्कोपी भन्छौँ। हु डिस्कभर द फर्स्ट लिभिङ सेल? उसले फर्स्ट लिभिङ सेल डिस्कभर गर्यो। योभन्दा पहिला सेल लिभिङ भन्ने डिस्कभर भएको थिएन। डेट हेर्न सक्छौ 10 वर्ष जस पछाडि उसको माइक्रोस्कोप म्याग्निफिकेसन चाहिँ 20x सम्म थियो। त्यसले गर्दा उसले देखेको भन्ने चलन छ। र उसले एनिमल कुनै सेललाई सेल भनेको थिएन। ब्याक्टेरिया, आरबिसी, प्रोटोजनहरू डिस्कभर गर्ने मान्छे हो। उसले डिस्कभर गरेको थियो। दिसको फर्स्ट लिभिङ सेल ब्याक्टेरिया, स्पर्म, आरबिसी, प्रोटोजन, दिज आर कलेक्टिभली कन्सिडर्ड एज टाइनी एनिमल हामी बिस्टिज अर टाइनी एनिमल पनि भन्छ। उसले सबैलाई कलेक्टिभली भने दिस इज नट गिभन बाई लेवेनकले यो टर्म दिएको चाहिँ होइन। उसले बिस्टिज भनेको छ, हामी वाइल्ड एनिमलको पनि बुझ्न सक्छौँ। उसले आफ्नो किताबमा एक्सप्लेन गरेको छ अबाउट ब्याक्टेरिया, स्पर्म, आरबिसी। दिस इज द फिगर्स, जो फिगर उसले दिएको थियो त्यही फिगर हो। यो फिगरको आधारमा हामी भन्न सक्छौँ उसले डिस्कभर गरेको किताब चाहिँ कति थियो? इज डिस्क्राइब अफ नेचर सेक्रेट अफ नेचर डिस्कभर बाई लियोनार्ड। दिस इज द बुक इन विच फर्स्ट लिभिङ सेल वाज डिस्कभर्ड, फर्स्ट लिभिङ सेल वाज डिस्क्राइब। ल यो चाहिँ याद गर्नु। सर्टमा हिस्ट्रीमा धेरै हामी अलमल्नु छैन। लिभिङ सेल कसले भने लियोनार्डले, सेल कसले भने नि रबर्ट कोचले भने, लिभिङ नभनेसम्म आन्सर इज रबर्ट हुक भन्ने। त कोच त ब्याक्टेरियाको हिसाबमा आयो। Robert Hooke discovered first cell, Leeuwenhoek discovered first living cell. There are other scientists who are also contributed in cytology. Cytology मा अरु साइन्टिस्टहरु पनि, हामीले दुईटा साइन्टिस्टहरु हो। Robert Hooke, known as father of cytology, and Anton Leeuwenhoek is known as father of microscopy, who discovered living cell and discovered cell. And other scientist, C.P. Swanson, is known as modern cytology. That means cell biology को father भनेको यही हो। साइटोलोजी भनेको चाहिँ स्ट्रक्चर मात्रै हो। यहाँ सेल बायोलोजी आएको हुनाले मोडर्न साइटोलोजी चाहिँ सेल बायोलोजी पढिन्छ। C.P. Swanson, father of modern cytology. This Oscar Harquaid gave the term cytology and write the book as Tissue and Cell. That means Tissue and Cell is the book name given by Oscar Harquaid, and study of cell structure is called cytology भन्ने भन्छ Oscar Harquaid. Muller term cytogenetics. यसमा के हुन्छ? सेल पनि भयो, जेनेटिक्स पनि भयो। हो यहाँबाट चाहिँ तिम्रो लागि चाहिँ 12 मार्क्सको क्वेशन आउने भयो, राइट। रबर्ट ब्राउन डिस्कभर्ड न्यूक्लियस। सेलको सेन्टर हो यो, यसलाई हामी सेल सेन्टर भन्छौँ। सेल सेन्टर न्यूक्लियस हो भन्ने मान्छे रबर्ट ब्राउन नै हो। दोज आर द सेमी सेल्ड सब्सटेन्स चाहिँ अब यो चाहिँ प्रोटोप्लाज्म हुन्छ भन्ने मान्छे हो। प्रोटोप्लाज्म टर्म उसले दिएको होइन। प्रोटोप्लाज्म टर्म चाहिँ सार्कोड भन्ने टर्म हुँदै आएको हो। त्यो चाहिँ प्रोटोप्लाज्म टर्म चाहिँ अल्फास्नो डी कोटीले दिएको है त। पुर्किन्चीले यसलाई नाम दिएको छ, अल्फास्नो डी कोटीले डिस्कभर गरेको छ। यो चाहिँ कोटी भने है, पछि हामी पढ्छौँ है, कोटी अल्फास्नो डी कोटीले डिस्कभर गरेको छ। अनि प्रोटोप्लाज्म इटसेल्फ टर्म वाज गिभन बाइ पुर्किन्ची। साइन्टिस्टको नाम पनि आउँछ कहिलेकाहीँ। अन्तिममा म्याक्सवेल कन्सिडर प्रोटोप्लाज्म डक्ट्रिन, मतलब सेल इज, सेलमा लाइफ छ भने ड्यू टु के त? सेलमा लाइफ छ भने ड्यू टु प्रोटोप्लाज्म भन्ने मान्छे हो। सेलको लाइफ इज ड्यू टु प्रोटोप्लाज्म। अब डिटेलमा हामी पढ्छौँ। सर्ट एकदमै हिस्ट्रीलाई मैले सर्टमा ल्याइदिएको छु त। तिमी कपी गर्न सक्छौ इफ यु निड। दिज आर द साइन्टिस्ट। यसमा सोधिराख्ने क्वेसनहरू
रबर्ट ओक सोधेको थियो, एन्टन अनि सिपी स्वानसन सोधेको थियो, रबर्ट ब्राउन सोधेको थियो, प्रुटेन्जी सोधेको थियो, यति नै हो। र लेबनक पनि सोधेको थियो, लिभिङ सेल स्कुल मान्छेको हो। These are the question asked in previous exams. अब अगाडि अब हामीले सेलको बारेमा बेसिक डेफिनेसन के हो त, सेलमा डिटेल पढ्नु पर्यो नि। पहिला वी हेभ टु डिफाइन द सेल, व्हाट इज सेल। जस्तै हामीले सेल त भन्यौँ, व्हाट इज सेलको बेस्ट डेफिनेसन कसले दिन्छ? व्हाट इज सेल भन्नेको बेस्ट डेफिनेसन दिने चाहिँ के हो? सेल थ्योरी। सो सेल थ्योरी इज द बेस्ट डेफिनेसन अफ सेल थ्योरीले चाहिँ सेलको बारेमा बेस्ट डिफाइन गर्छ है। सेलको बारेमा बेस्ट डिफाइन गर्ने थ्योरी नै हो। सेल थ्योरी दिने मान्छे कमनली 3 जनाको नाम आउँछ है त। एउटा साइन्टिस्ट थियो म्याथ्यू सेल्डिन, उसले के भन्यो भन्दा, योले भनेको यो बटनिस्ट हो, पहिला लयर्स थियो। उसले के भन्यो, एभ्री प्लान्ट सेल्स आर मेड फ्रम, है, प्लान्ट्स आर मेड फ्रम युनिट स्ट्रक्चर द्याट इज कल्ड सेल। अर्को छ यो थियोडर स्वान भन्ने यो जुलोजिस्ट हो, उसले के भन्यो, एभ्री एनिमल आर मेड फ्रम, मेल भएछ यो एमएडी, मेड फ्रम युनिट स्ट्रक्चर, युनिट स्ट्रक्चर, त्यसलाई उसले सेल भन्यो। सजिलो भन्छ, हरेक प्लान्ट्स हरेक एनिमल केले बनाएको हुन्छ अरे, युनिट स्ट्रक्चर बनाएको हुन्छ, सेल बनाएको हुन्छ। अब दुवैले यो 1839 मा चाहिँ कमन सेल थ्योरी दियो। मतलब के भयो त, एनिमल र प्लान्ट दुवै सेम हुन्छ भने के भन्छ, अर्गानिजम्स आर मेड फ्रम, सबै चाहे प्लान्ट्स एनिमल केही फरक परेन, मेड फ्रम युनिट स्ट्रक्चर, युनिट स्ट्रक्चर द्याट इज कल्ड सेल भन्ने कन्सेप्ट चाहिँ कसले दियो, बोथ। सेल थ्योरी कसले दियो भने सेल्डिन एन्ड स्वान, दुवैको नाम लेख्नुपर्छ है, एउटैले हैन, सेल्डिन एन्ड स्वान। अब त्यसभए यो अर्गानिजम सेल त बन्दो रहेछ, सेल वेट ओरिजिन अफ सेल के हो त, ओरिजिन अफ सेल के हो त, सेलको ओरिजिन के हो, स्टिल डिस्कसन। अब सेलबाट त अर्गानिजम आउँछ थाहा पायौं, तर सेल आफै कहाँबाट आउँछ, ओ यो डिफाइन गर्ने मान्छे नेक्स्ट साइन्टिस्ट भयो। यो थियोडर स्वान दुईटा छन् नि, थियोडर एन्ड यो थियोडर स्वान र सेल्डिन, म्याथ्यू सेल्डिन भन्ने दुईटा साइन्टिस्टले भन्न नसकेको कुरा के भन्दा, सेलबाट अर्गानिजम आउँछ त थाहा भयो, तर वास्तवमा आफै सेल कहाँबाट आउँछ भन्दा, सेल आउनको लागि सेल नै चाहिन्छ, सेलले सेल दिन्छ भन्ने कन्सेप्ट थप्यो नि, हो यो भनेको चाहिँ, यो चाहिँ हामीले सेल थ्योरी दुईटा जोड्यो भने सेल थ्योरी भयो। सेलले सेल दिन्छ भनेको चाहिँ मोडर्न सेल थ्योरी हो, मोडर्न सेल थ्योरी याद गर्ने दुईटा आयो। अब हामीले अहिले पढ्ने चाहिँ मोडर्न पुरानो भनेर पढ्दैनौँ, अहिले पढ्ने त मोडर्न सेल थ्योरी नै हो। तर मोडर्न सेल थ्योरीमा कन्ट्रिब्युटर चाहिँ नयाँ साइन्टिस्ट छ, त्यसलाई हामी सेल लिनियज थ्योरी पनि भन्छौँ। सेल लिनियज थ्योरी दिने मान्छे को रहेछ भने रुडोल्फ विर्को भन्ने पनि हुन्छ, यो हो म्याथियस, यो हो थियोडर स्वान। अब यो दुवैलाई कम्पाइल गरेर सेलको ओरिजिन डिफाइन गर्ने मान्छे चाहिँ को, पैथोलॉजी जसलाई हामी के भन्छौँ, रुडोल्फ विर्को भन्छौँ। सो रुडोल्फ विर्को gave a pathologist who gave the law of cell lineage। मतलब सेल लिनियज को मिनिङ के हो, मतलब मिनिङ सेल लिनियज भनेको अघि भर्खर हामीले के भनेको थियौँ, एभ्री अर्गानिजम्स आर मेड फ्रम सेल, देन द व्हाट इज द ओरिजिन अफ सेल सोध्यो भने सेल अराइज फ्रम सेल भने, यो सेल लिनियज थ्योरी भनेको चाहिँ सेल अराइज फ्रम सेल हो, यो कन्सेप्ट दिने मान्छे छ रुडोल्फ विर्को, प्रोफेसर साइन्टिस्ट हो रुडोल्फ विर्को है त। त्यसलाई हामी ओम्निसेलुलर ई-सेल भन्छौँ। सेलले सेल दिन सक्ने क्षमता राख्छ, अथवा हरेक सेल कम्प्लिट हुन्छ। कुनै पनि एउटा सेलले करोडौं सेल भएको अर्गान दिन पनि सक्छ, एउटा सेलले एउटा सेल भएको अर्गान दिन सक्छ भन्ने कन्सेप्ट चाहिँ कसको, रुडोल्फ विर्को। एकचोटि फेरि सर हेर, यो तीनटा मध्ये म्याथ्यू सेल्डिनले के भने हो, अल प्लान्ट्स आर मेड फ्रम सेल भने हो, किन त बटनिस्ट थियो। अनि
थियोडोर स्वानले के भने all animals are made from cell भने मतलब सेल थ्योरी दिने मान्छे यही दुईटा हो सेल थ्योरी दिने मान्छे यही हो त्यसभए रुडोल्फ भिर्कोभले के भन्यो त all cells are comes from pre-existing ones सो यो तीन जना मिल्यो भने बल्ल सेल थ्योरी आयो सो सेल थ्योरी कसले दियो भनेर सोधे हुन्छ है रुडोल्फ भिर्कोभ मात्रै नाम नलिने मोडर्न सेल थ्योरी नभनेसम्म सेल थ्योरी कसले दियो भन्दा सेल्डिन एन्ड स्वानले सो सेल थ्योरी वाज गिभन बाइ सेल्डिन एन्ड स्वान मोडर्न सेल थ्योरी वाज गिभन बाइ रुडोल्फ भिर्कोभ एन्ड मोडर्न सेल थ्योरीको कन्सेप्टमा के हो सेल डक्ट्रिन पनि भन्छौँ मोडर्न सेल थ्योरी हामी सेल डक्ट्रिन पनि भन्छौँ सेल डक्ट्रिन भनेको सेलको फन्डामेन्टल्स के हो भनेर बुझाउन खोजेको हो कि सो अब चाहिँ के भन्नु पर्यो भन्दा सेल थ्योरी दिने मान्छे को रहेछ सोध्यो भने सेल्डिन एन्ड स्वान भन्नु पर्यो सेल्डिन एन्ड स्वान भन्नु पर्यो मोडर्न सेल थ्योरी पनि रुडोल्फ भिर्कोभ भयो रुडोल्फ भिर्कोभ चाहिँ यसको डेट चाहिँ 1858 तिर मस्ट प्रोबब्ली उसले दिएको डेट चाहिँ हो 39 बाट केही समयपछि उसले नयाँ डेट दिएको छ साइडमा कतिपय कुरा डेट पनि सम्झिनुपर्छ है सबै त होइन सेल थ्योरीको डेट चाहिँ सम्झिनु पर्यो ल त्यसमा अब हामीले पढ्ने चाहिँ के हो त पढ्ने त मोडर्न सेल थ्योरी हो नि त मोडर्न सेल थ्योरीले के भन्छ मोडर्न सेल थ्योरी मानेपछि बि रुडोल्फ भिर्कोभ के मोडर्न सेल थ्योरी दिने मान्छे रुडोल्फ भिर्कोभ हैन अल भन्न पाइँदैन आयुष सेल थ्योरी मात्रै भन्यो भने सेल्डिन एन्ड स्वान मोडर्न भन्यो भने चाहिँ रुडोल्फ भिर्कोभ किन मोडर्न सेल थ्योरीमा पुरानो सेल थ्योरी छैन के ल देन व्हाट इज द एजम्पसन अफ मोडर्न सेल थ्योरी मोडर्न सेल थ्योरी के भन्छ कुनै पनि अर्गानिजमको स्टक्स र युनिट एन्ड फङ्सन युनिट भनेकै के हो सजिलो के फङ्सन युनिट भनेकै युनिटी सेल सजिलो डेफिनेसन पहिलो नम्बर 1 पहिलो कन्सेप्ट रह्यो दोस्रो पोइन्ट हरेक अर्गानिजम जतिसुकै सेल होस् एराइज फ्रम सिंगल सेल स्टेज चाहे त्यो खरबौं सेल भएको मान्छे होस् या एउटा सेलको ब्याक्टेरिया होस् आउने एउटै सेलबाट हो मतलब एभ्री सेल हैज पावर हरेक सेल्समा पावर टु गिभ एभ्रिथिङ टोटी पोटेन्स भनेको यही हो सर्ट वाइज पोइन्ट लेखेँ अहिले एकछिनमा लेख्न सक्छु अर्को हरेक सेलमा फङ्सन युनिट पनि एउटा सेल मेम्ब्रेन हुन्छ अर्को प्रोटोप्लाज्म हुन्छ अर्को चाहिँ न्युक्लियस हुनै पर्छ कन्सेप्ट हो यो कन्टिन्युस सेलले के गर्छ फङ्सन गर्छ सेल निड इनर्जी चाहिन्छ हरेक सेलको लागि काम गर्न इनर्जी चाहिन्छ अब यही पोइन्टलाई म यसरी सर्टमा लेखिन्छु त सेल इज युनिट अफ स्ट्रक्चर फङ्सन एन्ड हेरिडिटी द्याट इज युनिट यो भनेकै युनिट अफ लाइफ पनि हो दोस्रो पोइन्ट वान जेनेरेसनबाट अर्को जेनेरेसन जाँदाखेरि सिंगल सेल स्टेजबाटै जान्छ चाहे जतिसुकै होस् वान सेल इज सफिसिएन्ट टु एभ्रिथिङ भने हो नि त यो सेलमा लिभिङ मेम्ब्रेन हुन्छ लिभिङ म्याटर पनि हुन्छ र लिभिङ सेल सेन्टर पनि न्युक्लियस पनि हो है मेम्ब्रेन पनि छ लिभिङ म्याटर पनि छ हरेक सेलमा सेल मेम्ब्रेन हुनुपर्छ प्रोटोप्लाज्म हुन्छ न्युक्लियस हुनुपर्छ एउटा नै हुनुपर्छ फेरि धेरै भयो भने हुँदैन नि धेरै न्युक्लियस भयो भने त्यसले सेल थ्योरी मान्दैन त्यस्तै सेल क्यान डिभाइड ग्रो रेस्पोन्ड डाई इन्डिपेन्डेन्ट मतलब एभ्री सेल हेज कम्प्लिट एउटा सेल चाहिँ कुनै पनि हिसाबले कम्प्लिट हुन्छ एउटा सेललाई काम गर्नलाई अर्को कुनै सेल चाहिँदैन टिस्यु नभए पनि एउटा सेलले कम्प्लिट काम गर्छ अर्गानिजमै हुनको लागि मल्टिसेलै चाहिन्छ सिस्टमै चाहिन्छ भन्ने होइन त्यस्तै कन्स्ट्यान्ट काम त गर्ने हो यसलाई के चाहिन्छ कन्स्ट्यान्ट फ्लो अफ इनर्जी पनि चाहिन्छ यो इनर्जी आफै सेल पनि हुन सक्छ आफै जेनेरेट गर्नु पनि सक्छ आउटर सोर्सबाट इन्ट्रा पनि हुन सक्छ इन्टर पनि हुन सक्छ जहाँबाट नै आउन सक्छ र फाइनली हरेक सेल के हुन्छ डिभाइड गर्न सक्छ र हरेक सेलले आफ्नो ठ्याक्कै नेचर भएको अर्को अर्गान दिन सक्छ सो ओम्निसेलुलर मतलब यो चाहिँ एभ्री सेल गिभ होल अर्गानिजम एउटै कुरा हो यो एभ्री सेल गिभ होल अर्गानिजम मतलब टोटिपोटेन्ट नेचर व्हाट इज टोटिपोटेन्ट सोध्यो भने आन्सर यही हो है यो सेल गिभ होल अर्गानिजम चाहे जुनसुकै सेल होस् हाम्रो शरीरबाट कुनै एउटा सेल निकाल्यो भने त्यो सेलले होल अर्गानिजम दिन्छ द्याट इज टोटिपोटेन्सी यो टोटिपोटेन्सी कन्सेप्ट दिने मान्छे हाबरल्यान्ड थियो अनि हामी यसलाई एक्सप्लेन गर्छौँ डिटेलमा त्यो सबै कसले मान्नुपर्छ एभ्री सेल
यो एभ्री सेलमा लागू हुन्छ, नट नेसेसरी प्लान्ट्स अर नट नेसेसरी एनिमल, अब एभ्री सेलमा लागू हुन्छ जसले सेल थ्योरी मान्छ है। सेल थ्योरी मान्नेमा यो सबै कन्सेप्ट लागू हुन्छ, प्लान्ट एनिमल भन्ने होइन। सो मोडर्न सेल थ्योरी फर प्लान्ट पनि लाग्छ प्लस एनिमलमा लाग्छ, यसमा लाग्ने यसमा नलाग्ने भन्ने हुँदैन, कम्प्लिटली प्लान्ट एन्ड कम्प्लिटली एनिमलमा लाग्छ। ठिक छ। तर याद गर्ने यो जति पनि कन्सेप्ट छ जुन सेलमा यो भनेको जस्तो क्यारेक्टर छ नि, जस्तै सेल मेम्ब्रेन छैन भने यो लागू हुँदैन, किन लिभिङ मेम्ब्रेन हो सेल मेम्ब्रेन भनेको। प्रोटोप्लाज्म छैन भने लागू हुँदैन, न्युक्लियस छैन भने लागू हुँदैन। यो तीनटै पोइन्ट छ भने मात्रै त्यो सेल चाहिँ टोटिपोटेन्ट हुन्छ, यो तीनटै पोइन्ट छैन भने सेल टोटिपोटेन्ट हुँदैन है। त्यही भएर युक्यारियोटिक सेल मात्रै टोटिपोटेन्ट हुन्छ, प्रोक्यारियोटिक सेल टोटिपोटेन्ट हुँदैन। एनिमल सेल जो डिभाइड गर्न सक्छ, यहाँ छ नि प्लान्ट सेल जो डिभाइड गर्न सक्छ त्यसमा लागू हुन्छ, नन डिभाइडिङ सेलमा लागू हुँदैन। जस्तै स्क्रिनकामा क्यान नट बी टोटिपोटेन्ट, बोन सेलहरू मान्छेको बोनहरू क्यान नट डिभाइड, न्युरोन क्यान नट डिभाइड। सो दे आर, जस्तै जाइलमहरू हुनसक्छ, फ्लाइमहरू, त्यो जाइलमको नि तीनटा बाहेक एउटा मात्रै लिभिङ हो, फ्लाइमको एउटाले मात्रै काम गर्छ प्यारेन्ट कामले, बाँकी कसैले पनि टोटिपोटेन्ट सो गर्दैन। टोटिपोटेन्ट सो गर्ने प्लान्टमा चाहिँ नर्मली मेरिस्टिम हो। एनिमल पनि हरेक सेलले गर्न सक्छ, इफ द सेल क्यान डिभाइड, डिभाइड गर्न सक्ने सेलले गर्छ, डिभाइड गर्न नसक्ने सेलले चाहिँ कहिले पनि टोटिपोटेन्ट क्यारेक्टर दिँदैन। दिज आर द एजुम्सन अफ सेल थ्योरी, but some cell never follow the cell theory. What are the conditions? Virus is an exception, a greater exception of cell theory, because virus has no any cellular components. Virus लाई हामी सेल थ्योरी मान्न सक्दैनौँ, किन भाइरस सबभन्दा ठुलो एक्सेप्सन हो, किन भाइरसमा न सेल मेम्ब्रेन छ, न प्रोटोप्लाज्म छ, न न्युक्लियस छ, तीनटै छैन। त्यही भएर भाइरस सबभन्दा एक्सेप्सन भयो। जस्तै न्युक्लियस नभएको ब्याक्टेरिया, माइक्रोप्लाज्म, बिजिएम न्युक्लियस छैन, तब यो पनि एक्सेप्सन हो। सो एक्सेप्सन भनेको नेभर फलो सेल थ्योरी। यदि नेभर फलो सेल थ्योरी छ भने दे आर नट टोटिपोटेन्ट, यिनीहरू टोटिपोटेन्ट पनि हुँदैन। सेल थ्योरी मान्दैन भनेपछि सेल थ्योरीले भनेको कुनै पनि पोइन्ट यहाँ लागू हुँदैन है। त्यस्तै प्यारामेसियम, भाउचेरिया, मिकोराइजोपस, प्यारामेसियम यिनीहरू के छ, मल्टिन्युक्लियर छ, कनेक्टिभ टिस्यु, न्युरोन, मसल यिनीहरू पनि मल्टिन्युक्लियर छ, यिनीहरू पनि सेल थ्योरी मान्दैन। सेल थ्योरी मान्दैन चाहिँ टोटिपोटेन्ट छैन भन्नु पर्यो। आर्बिस म्यामल्स, लामा क्यामलमा हुन्छ, सिपटिप यिनीहरूमा न्युक्लियसै हुँदैन। कोक सेल, स्किनी एपिडर्मिस, नेल फोलिकल, हेयर सेल यिनीहरूमा प्रोटोप्लाज्म हुँदैन। सो दिज आर द एक्सेप्सन अफ सेल थ्योरी, सो दे नेभर सो टोटिपोटेन्सी। टोटिपोटेन्सी हुनको लागि अथवा कुनै पनि सेल थ्योरी लागू हुनको लागि सेलले भनेको मान्यो भने चाहिँ सेल थ्योरी लागू भयो भने चाहिँ क्यारेक्टर लागू हुन्छ। अब यिनीहरू कुनै पनि सेल थ्योरी नमानेको हुनाले दे क्यान नट बी कल्चर टु प्रोड्युस न्यू अर्गानिजम है। याद गर्ने हरेकको आफ्नो आफ्नो पोइन्ट छ। ब्याक्टेरिया, एमएलओ, बिजिएमआई न्युक्लियस नै छैन। प्रोक्यारियोट कुनै पनि प्रोक्यारियोटले सेल थ्योरी मान्दैन। सो प्रोक्यारियोट सेल्स आर एक्सेप्सन टु सेल थ्योरी। सबभन्दा बेटर अप्सन छ भाइरस हो, किन भाइरसमा जेनेटिक मेटेरियल बाहेक, प्रोटिन बाहेक केही पनि हुँदैन। लिभिङ भन्ने चिज भाइरसमा केही पनि हुँदैन एक्सेप्ट जेनेटिक मेटेरियल एन्ड प्रोटिन। माइक्रोप्लाज्म, एमएलओ भनेको माइक्रोप्लाज्म। लामा क्यामल चाहिँ एक्सेप्सन है। लामा क्यामलमा चाहिँ न्युक्लियस हुन्छ। आर्बिसम म्यामल्स पनि फेरि म्याच्योर्ड भन्नुपर्छ। यो सुरुमा त आर्बिसमा न्युक्लियस हुन्थ्यो, पछि मात्रै नहुने हो। सक्यो ल। अब टोटिपोटेन्सीको बारेमा अलिकति एकचोटि कुरा गरौँ, किन सबै सेलले के मान्दैन, यिनीहरू कुनै पनि नो टोटिपोटेन्ट। नो टोटिपोटेन्टको यिनीहरूले डिभिजन भएर होल अर्गान दिन सक्छ भन्ने कन्सेप्ट नै हामी मान्दैनौँ। त्यसपछि व्हाट इज टोटिपोटेन्सी? टोटिपोटेन्सी के हो? हेभलाइन भन्ने साइन्टिफिक डिस्कभर गर्यो भन्दा यदि हामीले एउटा सेल लियौँ भने, एउटा सेल कुनै पनि अर्गानिजको एउटा सेल लियो भने यो डिभाइड गर्छ। यसको डिभाइड गर्ने प्रपर्टिज हुनुपर्छ, फेरि डिभाइड गर्नु हुँदैन। वान सेलले पनि होल अर्गानिजम दिन्छ, यही हो यसको कन्सेप्ट। वान सेल क्यान गिभ होल अर्गानिजम, चाहे त्यो अरबौं सेल केही फरक परेन। कन्सेप्ट दिने मान्छेको हेभलाइन, प्रुभ गर्ने मान्छे स्टेवर्ट, केमा गरेछ, क्यारोटको रुटमा एक्सप्लेन गराछ। भ्यालिड फर, यो भ्यालिड केमा लागु हुन्छ, भ्यालिड फर अल युक्यारियोटिक सेल, प्लान्ट एनिमल सबैमा लागु हुन्छ। तर हरेक सेलमा लागु हुन्छ हुँदैन, अल युक्यारियोटिक सेलमा लागु हुन सक्छ, तर यो प्रोक्यारियोट्समा कहिले लागु हुँदैन। युक्यारियोटमा प्लान्टमा नि हुन्छ, एनिमलमा नि हुन्छ, सबै प्लान्ट सबै एनिमल सेलमा चाहिँ हुँदैन, तर प्लान्ट एनिमल सेलमा हुन्छ, जसले सेल थ्योरी मान्छ। यसमा गर्ने के हो,
जस्तै के गराएको थियो उसले स्टेवार्डले के गर्यो क्यारोटको रुट लियो राइट रुट लियो जुन पार्ट लिन्छौँ टिस्यु कल्चरलाई त्यसलाई हामी एक्सप्लान्ट भन्छौँ त्यसलाई कल्चर मिडियममा राखिदिने कल्चर मिडियममा राखेपछि अब के हुन्छ ग्रो गर्छ सोमेटिक इम्ब्रियो भन्छ त्यसलाई हामी इम्ब्रोइड्स भन्छौँ अनि न्यू प्लान्ट भन्छ त्यो प्लान्ट चाहिँ सोइलमा राखिदियो भने यसले क्यारोट नै फलाउँछ दिस इज हामी यो स्टडी गर्छौँ कहाँ यो टपिक छुट्टै छ त्यसलाई मैले सर्टमा मात्रै बताएँ यो हामी डिटेलमा के पढ्छौँ टिस्यु कल्चर भन्ने टपिक्समा छुट्टै पढ्छौँ यो चाहिँ एप्लिकेसन बायोलोजीमा पढ्नुपर्छ एप्लिकेसन बोटनीमा पढ्नुपर्छ अब यो रुटको ठाउँमा हामीले सुट लिएको भए नि हुन्थ्यो लिफ लिएको भए पनि हुन्थ्यो जेले पनि हुन्थ्यो उसले रुट लियो फरक चिज तर जुनले पनि प्यारेन्ट काममा नै लिनुपर्छ स्टुडेन्ट काममा लिएर हुँदैन अथवा मेरिस्टिम नै लिनुपर्छ किन भन्दा दे क्यान डिभाइड अल प्लान्ट सेल क्यान नट डिभाइड प्लान्टको होल सेल डिभाइड गर्दैन प्लान्टले अल सेल डिभाइड गर्दैन जुन जुन सेलले डिभाइड गर्छ त्यसमा मात्रै टोटिभेन्स लागु हुन्छ जुन सेल डिभाइड गर्दैन जसले सेल थ्योरी नै मान्दैन सेल थ्योरीको कन्सेप्ट हो नि सेलुलर पोलिसी त्यसलाई लागु हुन्छ रुल जसले सेल थ्योरी मान्छ यो डेट चाहिँ सम्झिराख्ने हाबरल्यान्ड एन्ड स्टेवार्ट इट अल केमा क्यारोटको रुट यो चाहिँ फ्लोएममा अनि कोहीले प्यारेन्ट काममा लिएको रहेछ फ्लोएम प्यारेन्ट काममा लिएको रहेछ याद गर्नु पर्यो दिस इज भ्यालिड फर अल सेल व्हिच क्यान डिभाइड विजय दिस इज भ्यालिड फर अल सेल व्हिच क्यान डिभाइड थ्रु माइटोसिस किन टिस्यु कल्चरमा यो चाहिँ माइटोसिसबाट कुन जुन जुन सेल माइटोसिसबाट डिभाइड गर्छ त्यसमा यो लागु हुन्छ अरूमा लागु हुँदैन ल अब हेर्न सक्छौ जहाँबाट लियो हुन्छ क्यारोटको प्लान्ट्सको लियो यहाँ क्यारोटको रुट लियो यसमा हामी सुटले पनि भयो लिफले पनि भयो तर याद गर्ने यहाँ लिभिङ सेल नै हुनुपर्छ डिभाइडिङ गर्ने सेल नै हुन्छ मेरिस्टिम नै हुनुपर्छ मेरिस्टिम क्यान डिभाइड इजिली सो मेरिस्टिम इज बेस्ट मेटेरियल अफ एक्सप्लान्ट अर इभन प्लान्टमा प्यारेन्टका मात्र कहिले पनि स्क्रिनकामा लिन भएन हैन ट्र्याकेट्सहरू भेसल्सहरू लिन भएन कम्पाउन्ड सेल लिनु भएन हैन फाइबर्सहरू लिनु भएन यही त हो सानो पार्टबाट हामी होल निकाल्न सक्छौँ भनेको यसलाई हामी सोमेटिक इम्ब्रियो भन्छौँ सोमेटिक इम्ब्रियोलाई खानेकुरा कल्चर दियो भने एडल्ट प्लान्ट भन्छ अब सिडबाट एज अ होल प्लान्ट बनाउन त सकिन्छ तर सिडको ठाउँमा लिफबाट बनाउन सकिन्छ भने बल्ल टोटिभेन्स हो के सिडले होल प्लान्ट त दिइहाल्छ नि तर लिफले पनि होल प्लान्ट दिन्छ लिफ मात्रै निकाल्दा पनि दिन्छ र याद गर्ने लिफको त्यो सेल निकाल्ने जुन सेल चाहिँ के हुन्छ डिभाइड गर्न सक्छ लिफमा सबै सेल डिभाइड गर्दैन तर मेरिस्टिम या प्यारेन्टकामा दियो भने दे क्यान डिभाइड यो चाहिँ याद गर्नु है त अब दुई दुईवटा पोइन्ट्सहरू यहाँबाट मैले भने जस्तै कहिलेकाहीँ के हुन्छ कुनै एउटा जाइगोट भयो भने यो जाइगोट है त यहाँ सर्टमा सम्झ यो काम लाग्छ यो साइज अफ सेलमा होइन यहीँ राखेँ मैले सपोज यो जाइगोट हो यो जाइगोटको जाइगोट है त यो त जाइगोट लेखेँ मैले जाइगोटको अर्गान दिन सक्ने क्षमता कति हुन्छ यो जाइगोट डिभाइडर दुईटा सेल बन्यो यो त इम्ब्रियो बन्यो नि अब इम्ब्रियोको डिभिजन गर्ने पावर घट्दै जान्छ कि बढ्दै जान्छ भनेको सेल दिने चान्स कति पर्सेन्ट छ यसलाई कम्पेयर गर्न खोजेँ म दुईटा टर्म यहाँ युज गर्न खोजेँ मैले यो दुईटा सेल भएपछि इम्ब्रियो भयो नि त होइन इम्ब्रियो भयो अब फेरि डिभाइड भएर 4वटा सेल बन्यो राइट 4वटा सेल उत्तर बनाइदिएँ मैले यो पनि इम्ब्रियो नै हो अब यहाँ बुझ्ने कोसिस गर अब कुनै एउटा यहाँबाट के बन्यो हार्ट बन्यो एउटा सेल बन्यो जुन सेल चाहिँ हार्ट दिन्छ अथवा किडनी दिन्छ अझै पनि ठुलो बनाऊ है त लास्ट फिगर बनाऊ कहिलेकाहीँ सोधिन्छ है क्वेसन दुई दुईवटा पोइन्ट्सहरू चाहिँ अब धेरै सेल भन्यो नि त अब बिस्तारै के छ यो मोरुलेसनतिर जाँदैछ एम्ब्रियोलोजी पढाएको छ नि फ्रकको एम्ब्रियोलोजी त्यसै नै डिफाइन गरे पनि भयो अब यसमा धेरै सेलहरू छ अब बिस्तारै के बनाएको छ मोरुला स्टेज आयो ग्यास्ट्रोलाइस्टेज ब्लास्टोसिल हुँदै न्युरोलेसनतिर जान्छ नि ल यो पनि के हो इम्ब्रियोनिक स्टेज दियो पछि त सबै इम्ब्रियोनिक स्टेज हो है त अब यहाँ हेर यसको पावर घट्दै जान्छ कि बढ्दै जान्छ जाइगोटको क्षमता कति पर्सेन्ट थियो 100% थियो भने 100% अर्गान दिन सक्थ्यो भने एम्ब्रियोको पर्सेन्ट कति भयो दुईटा सेलमा आयो भने एम्ब्रियोको पर्सेन्ट कति गर्यो पर सेलको यो दुईटा सेल आयो नि अब घट्दै जान्छ कि बढ्दै जान्छ अनि बढी अब एउटा सेल थियो 100% अब यो दुईटा मैले कति पर्सेन्ट गर्नु पर्यो 50% मतलब अब कति भयो जम्मा 50% मात्र यो बुझाछ मैले भनेको अनि बढी यस अब यो 4वटा भयो भने कति पर्सेन्ट भयो त 4वटा भयो भने कति पर्सेन्ट भयो 25% मात्रै भयो 4वटा मिलेर 100% दिने हो नि त अब यसले टाउको ए भन्ने सेलले जाइगोटले टाउको पुच्छर सबै दिन्थ्यो मतलब यो चाहिँ टोटिपोटेन्ट रहेछ अल पावर भनेर दियो हो नि त अब त्यो टोटिपोटेन्सी इम्ब्रियोमा घट्यो कि बढ्यो त घट्यो भने यसलाई के भन्छ हामी घट्दै गएपछि यसलाई हामी प्लुरिपोटेन्ट भन्छौँ अलि घट्यो के अझै घट्दै गयो भने यसलाई हामी मल्टिपोटेन्ट भन्छौँ मल्टिपोटेन्ट भनेको यो अब हेर यहाँ अन्तिममा आयो यो सेल एउटा निकालेँ मैले सपोज भन यो सेलले के दियो यो सेलले HEART हार्ट मात्र दिन्छ यसले KID
यानि किडनी दिन्छ, यसरी पनि हुन्छ नि त एउटा सेलको काम त हो। यसरी गर्यो भने अब त के भयो, सेलको डिभिजन निकै नै घट्यो भने अब यो स्पेसिफिक अर्गानहरू दिने हो नि त हैन, अर्गान दिनुभयो। यो अर्गान दिने सेलको नाम चाहिँ के भन्दा यसलाई चाहिँ हामी मल्टिपोटेन्ट अथवा मल्टिपोटेन्ट भन्दा नि अझै अगाडि गएर हामीलाई यो अझै घट्छ नि त यो हैन। मल्टिपोटेन्ट पहिलो के रहेछ, टोरिपोटेन्ट टोटल पावर, अर्को के छ प्लुरिपोटेन्ट, अर्को के हो मल्टिपोटेन्ट। अब यो युनिपोटेन्ट पनि हुन सक्छ, युनिपोटेन्ट हो। यस्तै सेलको हामी के भन्छौँ, युनिपोटेन्ट अथवा मल्टिपोटेन्ट सेललाई हामी स्टिम सेल भन्छौँ। स्टिम सेल, त्यो स्टिम सेल हो जसले के दिन्छ, स्पेसिफिक अर्गान दिन्छ के। अब यो क्यान नट डिभाइड छ नि, हो यो क्यान नट डिभाइड भनेपछि के हो, नो डिभिजन भनेपछि NULLI नुलिपोटेन्ट भोइस। नुलिपोटेन्ट अलि यता लेखौँ है, अटेन ठाउँ। नुलिपोटेन्टको अब डिभिजन गर्न सक्ने नसक्ने, अब हार्ट डिभिजन भएर हार्ट दिन्छ दिन्न, हार्ट डिभाइड भएर मुटु डिभाइड भएर फेरि मुटु दिन्छ दिन्न, दिँदैन नि त। नुलिपोटेन्टको डिभिजन गर्ने पावर समेत घट्यो भन्न खोजेको छु। यहाँ दुईटा मात्रै टर्म बुझ्यो हुन्छ, धेरै बुझ्नु परेन, मैले लामो डिफाइन गरिदिएँ त। एउटा के हो, हरेक सेल टोरिपोटेन्ट हुँदैन नि, टोरिपोटेन्सी घट्दै गएपछि प्लुरिपोटेन्ट हुन्छ नि, मल्टिपोटेन्ट जान्छ, अनि कहिले डिभाइड नै गर्दैन, कहिले एउटा मात्रै डिभाइड गर्छ। स्टिम सेलहरू भनेको त्यो सेल हो जसले के दिन्छ, अर्गान दिन्छ। हार्टको स्टिम कल्चर गर्यो भने स्टिम सेल्स हार्ट दिन्छ, किडनी गर्यो भने किडनी दिन्छ, तर इम्ब्रियो कल्चर गर्ने होल अर्गान दिन्छ भन्छ कन्सेप्ट छ नि हो। दिस इज बेस्ड अन सेल थ्योरी। यसको बेस चाहिँ के हो, सेल थ्योरीमा आधारित हो। त्यही भएर सबै सेल टोरिपोटेन्ट हुन्छ कि हुँदैन रहेछ, सबै सेल टोरिपोटेन्ट हुन्छ कि हुँदैन रहेछ बताउ त। सबै सेल टोरिपोटेन्ट हुन्छ हुन्न, हुँदैन रहेछ। किन हुँदैन भनेर सोध्यो भने सुरुमा चाहिँ हुन्छ, तर बिस्तारै टोरिपोटेन्सी घट्दै जान्छ भने अघि। ल अब अन्तिममा आउँ, आज अन्तिममा हैन, बाँकी त्यसै टाइम हामी अर्को टाइपतिर जान्छौँ। अब दोस्रो पार्टमा हिस्ट्रीको अन्तिम पार्ट भयो। अब साइज अफ सेल केमा नाप्ने त, वी क्यान युज 3 युनिट्स इन साइटोलोजी। एउटा माइक्रोन हो, अर्को नानोमिटर हो, अर्को एङ्गस्ट्रम हो। दे क्यान बी युज्ड इन द साइज अफ स्टडी है, याद गर्ने। साइज अफ सेलको साइज स्टडी गर्नको हामी 3टा युज गर्छौँ। माइक्रोन भनेको 10⁻⁶ हुन्छ, नानोमिटर भनेको 10⁻⁹ हुन्छ, एङ्गस्ट्रम भनेको 10⁻10 हुन्छ, तर सबै नै मिटरमा हो, 3टै मिटरमा हो। अब हामीले माइक्रोस्कोप युज गर्छौँ इन केस अफ साइटोलोजी। माइक्रोन कुनै पनि लाइभ माइक्रोस्कोपमा हामी हेर्न सक्छौँ, लाइट माइक्रोस्कोप हेर्न सक्छौँ। अब एङ्गस्ट्रम हेर्न पर्यो भने हामीलाई इलेक्ट्रोन माइक्रोस्कोप चाहिन्छ, इलेक्ट्रोन माइक्रोस्कोप चाहिन्छ। नानोमिटर चाहिँ हामी लाइट माइक्रोस्कोप र इलेक्ट्रोन माइक्रोस्कोप दुवैमा युज गर्छौँ। कमनली हामीले सेल हेर्ने चाहिँ के हो, यो चाहिँ साइजको लागि हेर्ने हो, यो चाहिँ स्ट्रक्चरको लागि भएको हुनाले हामीले के गर्नु पर्यो, हामीले युज गर्ने युनिट चाहिँ जम्मा 2टा मात्रै रहेछ। हामीले युज गर्ने युनिट 2टा मात्रै हो। अहिले चाहिँ हामीले चाहिँ माइक्रोन मात्रै युज गर्छौँ, सेलको साइज पढ्नु पर्ने भएको हुनाले, सो वी क्यान युज द माइक्रोन। अरू हामी युनिट युज गर्दैनौँ। स्ट्रक्चर पढ्नु पर्ने नानोमिटर जान्छ। जस्तै हामी डिएनएतिर गयौँ भने, राइबोसोमतिर गयो भने सानो सानो हामी नानोमिटरतिर हेर्छौँ, होइन भने चाहिँ माइक्रोन भयो। ल अब सबैभन्दा सानो सेल कुन हो त, सबैभन्दा सानो सेल कुन हो हेर त, यो फिगरमा हेर्न सक्छौ। नर्मल केसमा 100 माइक्रोनभन्दा हामी ठुलो देख्छौँ, 1 माइक्रोनभन्दा तल इलेक्ट्रोन माइक्रोस्कोप चाहिन्छ, 1 माइक्रोनभन्दा तल इलेक्ट्रोन चाहिन्छ। 1 र 100 को बिचमा धेरै जसो सेलको साइज हुन्छ। 100 भन्दा माथि त हामी आँखाले देख्न सक्छौँ। आँखाले देख्ने भन्दा ठुलो रेन्जको कुनै सेलहरू पनि छन्, न्युरोनहरू छ हैन, यो अस्टिसको एगहरू, चिकनको एगहरू, फ्रक एगहरू नाकेड आइले देख्न सकिन्छ। र बीजको अर्गानल्स चाहिँ हामी नाकेड आइले देख्न सक्दैनौँ। कतै यति साना हुन्छन्, भाइरससँग मिल्ने अर्गानल्सहरू पनि छन्, राइबोसोमहरू। राइबोसोमहरू कहिले हामी देख्नको लागि चाहिँ इलेक्ट्रोन माइक्रोस्कोप युज गर्नुपर्छ। कतिपय भाइरस त लार्जेस्ट कतिपय राइबोसोम त लार्जेस्ट भाइरस भन्दा पनि सानो हुन्छ। त्यसपछि सबभन्दा ठुलो सेल कुन हो सोधिन्छ कहिलेकाहीँ। अहिलेसम्म जानेको मध्ये सबभन्दा सानो सेल कुन हो, सबभन्दा ठुलो सेल कुन हो। सबभन्दा ठुलो सेल कुन हो सोध्यो भने सबभन्दा ठुलो सेल यहाँ एक देख्न सक्छौ, अस्टिसको एक। सबभन्दा सानो कुन हो यहाँ देख्न सक्छौ, द्याट्स लाइरिस्टर निमोसिन्टेस हो। सेल वालको हिसाबले सेल वाल नभएको चाहिँ सबभन्दा सानो कुन हो भने माइक्रोप्लाज्म। स्मलेस्ट लाइफ एन्ड अर्थ इज कल्ड माइक्रोप्लाज्म, एमएलओ पनि भन्छौँ। यसमा सेल वाल छैन। सेल वाल भएको मध्ये सबभन्दा सानो डायलिस्टर निमोसिन्टेस। केही पनि भनेन भने स्मलेस्ट सेल इज माइक्रोप्लाज्म। यो लगभग कति हुन्छ, दुवैको साइज चाहिँ 0.15 माइक्रोन जति हुन्छ, लेस देन 1। अब सबैभन्दा लार्जेस्ट सेल के हो, अस्टिसको एग हो।
यो कमन आन्सर भयो। तर प्लान्ट सेलमा सबभन्दा ठुलो सोध्यो भने एसिटाबुलेरिया हुन्छ। प्लान्ट सेलमा सबभन्दा ठुलो एसिटाबुलेरिया हुन्छ। लङ्गेस्ट सोध्यो भने यसरी याद गर्ने र्यामी फाइबर भन्छौँ। लङ्गेस्ट भनेको र्यामी फाइबर हो र सबैभन्दा लङ्गेस्ट फाइबर भने एनिमलमा सोध्यो भने न्युरोन हुन्छ। यो चाहिँ एनिमलमा हो। सङ्गम यो बेगको बुझ्छ। मान्छेको स्पर्म चाहिँ के हुन्छ? सबभन्दा सानो हुन्छ मान्छेको स्पर्म। के पर्छ मान्छेभित्र स्पर्म सबभन्दा सानो, एक सबभन्दा ठुलो भने मैले एज होल संसारको कुरा गर्छु, सेलको कुरा गरेको छु। एज होल संसारको मान्छेको कुरा गर्छ एउटाले फेरि। एक्चुअली पढ न यार, मान्छेको सबभन्दा सानो सेल स्पर्म हो, सबभन्दा ठुलो एग हो। त्योभन्दा ठुलो के हुन्छ? एग हुन्छ स्पर्म के अरे उसको, अस्ट्रिचको एग। तिम्रो टाउको जत्रो हुन्छ अस्ट्रिचको एग। के हो सोच कहिले काहीँ खै कता गयो? सारी सक्यो? सानै साथै स्क्रिनसट गरेर बस्ने होइन। सर हिनम बडीको सबभन्दा सानो सेल चाहिँ यही लेख्दा जस्तो ह्युमनको सबभन्दा सानो स्पर्म हो, सबभन्दा ठुलो एग हो। र्यामी फाइबर चाहिँ जस्ट भने प्लान भयो भने प्लान भने नबनेसम्म प्लानसँग केही पनि नबनोस्। पहिलो बेस्ट आन्सर के हो? सबभन्दा ठुलो यही नै हो। सबभन्दा सानो यही हो, सबभन्दा ठुलो यही हो, सबभन्दा लङ्गेस्ट यही हो। सेकेन्ड चाहिँ सेकेन्ड आन्सर हो, फर्स्ट आन्सर होइन। सेकेन्ड सोध्नलाई चाहिँ केस स्पेसिफाई गर्नुपर्छ। यहाँ कस्तो सैतान हो तिम्रो? यहाँ पनि दुईटा लेखा छ नि त। यहाँ स्मल सेल यहाँ पनि किन दुईटा लेख्नु भयो भन्छ। को हो यो अर्जुन? यहाँ चाहिँ किन नबुझाने? यहाँ त लेखा छ नि स्मल सेल, यहाँ पनि लेखा छ लङ्गेस्ट। यहाँ पछाडि लेख्दा छ त एक्सप्लेन। अर्जुन बुझेन? कसलाई चाहियो फेरि मेरो नाम? मोहम्मदलाई मेरो नाम किन चाहियो? तिम्रो एक्जाममा सोध्छ मेरो नाम? सक्यो? ल अब हामी टाइप्स अफ सेलमा जान्छौँ हिस्ट्रीमा। अब हामी सुरु गरौँ टाइप्स अफ सेल। अब मेजर एरिया सुरु भयो। बेसिकली देयर आर two types of cell. One is prokaryotic, अर्को चाहिँ eukaryotic. Based on genetic material and nucleus को आधारमा है याद गर्ने। दुईटा मेन आधार, धेरै डिफरेन्सेसमा तर मेन डिफरेन्स चाहिँ यो दुईटा मात्रै हो। प्रोकार्योटिकमा नो न्युक्लियस छ नि, नो ट्रु न्युक्लियस छैन भन्नु पर्यो। युक्यारियोटमा विथ ट्रु न्युक्लियस। अब ट्रु न्युक्लियस के हो भन्ने कुरा त न्युक्लियस पढ्दा पढिहाल्छौँ। पहिलो पोइन्ट। दोस्रो पोइन्ट डिएनए प्रोकार्योटमा डिएनए के हुन्छ? डिएनए न्याकेड हुन्छ। भनेको न्याकेड भने के हो? हिस्टोन प्रोटिन एब्सेन्ट हुन्छ। अब हिस्टोन प्रोटिन के हो भनेर नसोध्दै, किन हामी पुरै साइडेज पढ्दैछौँ, सबै अहिले बताएर सम्भव पनि छैन। हिस्टोन प्रोटिन चाहिँ एब्सेन्ट हुन्छ भन्नु। अब हिस्टोन प्रोटिन र डिएनए मिलेर क्रोमोजोम बन्ने हो। यसमा चाहिँ के हुन्छ? डिएनए प्लस हिस्टोन मिलेर क्रोमोजोम बन्छ। यसमै क्रोमोजोम बन्छ, यो चाहिँ क्रोमोजोम बन्ने हो। अब यो बाहेक अर्को एउटा टाइप पनि हुन्छ, त्यसलाई मेजोकार्योटिक भन्छौँ। यसमा अनौठो क्यारेक्टर के देखिन्छ भन्दा, यसमा अनौठो क्यारेक्टर मेजोकार्योटिकमा चाहिँ न्युक्लियस चाहिँ प्रेजेन्ट हुन्छ। न्युक्लियस प्रेजेन्ट भनेको त युकार्योटिक भइहाल्यो। अनि डिएनए चाहिँ के हुन्छ? न्याकेड हुन्छ। डबल क्यारेक्टर आयो कि यस्तो क्यारेक्टर हुनलाई यो मेजोकार्योटिक भनेको युकार्योटिक नै हो। युकार्योटिक न्युक्लियस पछि युकार्योटिक भन्न पाइयो। जस्तै प्रोकार्योटमा एउटै मात्रै किङडम छ मोनेरा। युकार्योटमा बाँकी अल किङडम भयो, अल किङडम एक्सेप्ट कुन किङडम बाहेक? मोनेरा बाहेक। अब यो ग्रुपमा चाहिँ फायर अल्गी भन्ने हुन्छ। यो अल्गी नै हो, डाइनोफ्लाजेलेट्स भन्छौँ, त्यसलाई हामी फायर अल्गी पनि भन्छौँ। एफआइआरई फायर अल्गी। यो चाहिँ स्पेसल टाइप अल्गी हो, जसले माइटोसिस फरक हिसाबले गर्छ। ल हामीले पढ्ने चाहिँ यो दुईटाको मेजर डिफरेन्स है याद गर्नु। प्रोकार्योट र युकार्योटको मेजर डिफरेन्स पढ्नुपर्छ।
प्रोकाइट भनेको ब्याक्टेरियाहरू पर्यो, युकाइट भनेको अलमोस्ट सेल। हामीले आज साइटोलोजीमा पढ्ने चाहिँ प्रोकाइट होइन, हामीले साइटोलोजीमा पढ्ने चाहिँ के हो, युकाइट हो। हामीले पढ्ने चाहिँ युकाइट मात्रै पढ्ने हो, हामी प्रोकाइट पढ्दैनौँ। प्रोकाइट पढ्नलाई चाहिँ हामीले ब्याक्टेरिया, प्रोकाइटलाई हामी कहाँ पढ्छौँ, छुट्टै हेडिङ छ, ब्याक्टेरिया भन्ने टपिक्स पढ्दाखेरि हामी यसलाई पढ्छौँ डिटेलमा। प्रोकाइट र युकाइटको डिफ्रेन्स चाहिँ हामीले पढ्नुपर्छ। ल यतिले पुग्दैन। प्रोकाइटिकलको वाज द डिफरेन्स, मेजर डिफरेन्स फिगरमा हेर्न सक्छौ। मेजर डिफरेन्स के रहेछ भनेर सोध्यो भने मेजर डिफरेन्स हेर्न सक्छौ, फिमरी अथवा पीलाई चाहिँ ब्याक्टेरियामा मात्रै हुन्छ, प्रोकार्टमा मात्रै हुन्छ। प्रोकार्टको मात्रै कुरा गरे है, न्युक्लियट प्रोकार्टमा मात्रै हुन्छ, प्लाज्मिड प्रोकार्टमा मात्रै हुन्छ, क्याप्सुल प्रोकार्टमा मात्रै हुन्छ। बाँकी स्टक्सहरू फ्लाजेलाहरू सबै हुन सक्छ, तर केमिकली फरक पर्न सक्छ क्या। जस्तै फ्लाजेला, ब्याक्टेरियाको फ्लाजेला फरक केमिकलले पनि आउँछ, ब्याक्टेरियाको इन्क्लुजन फरक हुन्छ, ब्याक्टेरिया राइबोसोम फरक हुन्छ, ब्याक्टेरिया साइटोप्लाज्म फरक हुन्छ। फरक त फरक हुन्छ सबैमा, तर मैले जो हाइलाइट गराएको छु इनर पोइन्ट चाहिँ ब्याक्टेरिया मात्रै हुन्छ, युकार्टमा हुँदैन। त्यस्तै माइटोकन्ड्रिया हैन, लाइसोसोम, आरइआर हैन, सेन्ट्रोल्सहरू, गोल्गी बडीज, न्युक्लियर मेम्ब्रेन, क्रोमाटिन फाइबर, न्युक्लियोलस, न्युक्लियस, सेल कोड, रफ एन्डोप्लाज्म, दिज अल आर ओन्ली फाउन्ड इन युकार्योटिक सेल मात्रै। अब यहाँ प्लान्ट सेल देखाएको छैन, प्लान्ट सेल मेरो नि भ्याकुल हुनु पर्यो, न्युक्लियस के क्लोरोप्लास्टहरू पनि आउँछ, सेल वाल पनि आउँछ। दिज आर द युकार्योटिक क्यारेक्टर्स। अब सर्टमा हेर्दा चाहिँ वाट द मेजर डिफरेन्स सोध्यो भने मेजोजोम ब्याक्टेरिया मात्रै हुन्छ, सेल वाल क्याप्सुल सबैमा हुनसक्छ, तर क्याप्सुल ब्याक्टेरिया मात्रै हुन्छ, डिएनए न्युक्लियोइड ब्याक्टेरिया मात्रै हुन्छ, प्लाज्मा फङ्सनली फरक हुन्छ, ब्याक्टेरियाको फ्लाजेला पनि फरक हुन्छ है। ब्याक्टेरियाको फ्लाजेला पेट्रोग्लाइकनले बनेको हुन्छ, साइटोप्लाज्म होमोजेनस हुन्छ, राइबोसोम सेभेन्टियस हुन्छ, सेल वाल पेट्रोग्लाइकनले बनेको हुन्छ, ब्याक्टेरियल फ्लाजेलिन प्रोटिनले बनाएको हुन्छ, प्लाज्मा मेम्ब्रेनमा मेजोम लगायतको अरू स्टक्स हुन्छ, यसले सबै काम गर्छ भन्छ। यो सबैमा डिफरेन्स हामी पढ्नु त पर्छ, तर यसलाई मेजर फोकस गऱ्यो भने चाहिँ वी क्यान समराइज वाट द डिफरेन्स बिट्विन प्लान्ट र एनिमल सेल भन्यो भने प्लान्ट र एनिमल सेलमा जुन जुन क्यारेक्टर आउँछ, यहाँ दुईवटा फिगर देखाएको छ। यतापट्टि के छ, युकार्योटिक सेल छ, यतापट्टि यो युकार्योटिक सेल हो, यो प्लान्ट सेल हो, यो अघिल्लो के हो, यो प्लान्ट सेल हो, यो चाहिँ के रहेछ, प्लान्ट सेल भयो, कता गयो, यो चाहिँ प्लान्ट सेल भयो, यो प्लान्ट सेल हो, यो प्लान्ट सेलमा हुने यो एनिमल सेल हो। एनिमल सेलमा तिमी जे जे देख्छौ नि, यहाँ फिगर जति पनि लेखा, फिगरमा जति पनि लेभल छ नि, दिज अल आर ओन्ली फाउन्ड इन युकार्योटिक सेल भन्नु पर्यो। एकदमै धेरै ठुलो टपिक्स भयो त्यसबाट। सो हाउ क्यान वी डिफरेन्स फ्रम युकार्योटिक प्रोकार्योटिक सेल भन्दा प्रोकार्योटिक सेलमा न्युक्लियस चाहिँ के हुन्छ, हुँदैन। त्यस्तै जेनेटिक मेटेरियल न्याकेट हुन्छ। यो डिटेलमा लेख्नुपर्छ, कपी गर्नु पर्दैन है। अर्गेनेल्स हुँदैन, राइबोसोम बाहेक, इन्डोस्केलेटन हुँदैन, र सेल डिभिजन माइट्स मात्रै हुन्छ। तर यतापट्टि भने न्युक्लियस पनि प्रेजेन्ट हुन्छ, जेनेटिक मेटेरियल पनि न्याकेट, क्रोमोजोम हुन्छ, न्याकेट हुँदैन, क्रोमोजोम नै हुन्छ, अनि अर्गेनेल्स पनि सबै नै हुन्छ। त्यस्तै इन्डोस्केलेटन पुरै हुन्छ, सेल डिभिजन अल टाइपबाट गर्छ। तर इनरमा कमन क्यारेक्टर राइबोसोम दुवैमा, 7s राइबोसोम दुवैमा छ, डिएनए दुवैमा कमन क्यारेक्टर छ, मेटाबोलिजम दुवैले गर्छ। अब यसरी लेखेर पनि भएन। सो हामीले प्रोकार्योट र युकार्योटिक बिचको मेजर डिफरेन्स चाहिँ म टेबल बनाउँछु, त्यो टेबल चाहिँ यु हेभ टु कपी। यो टेबल कपी गर त पहिला, अनि हामी डिस्कसन गर्छौँ। यो कपी सबैले कपी गर, अनि यहीँ बसेर डिस्कसन गर्छौँ।
लेख यसको डिफरेन्स सकिन्छ लेख्न के सुधार यसले सारी यो सर कम्प्लिट भयो ए ल अब यहाँ लेख्छु टु न्यूक्लियस एब्सेन्ट लेख्दै जान्छु कपी गरौँ यसमा एब्सेन्ट उतापट्टि प्रेजेन्ट एमबिओ भनेको मेम्ब्रेन बाउन्ड अर्गेनेल्स एब्सेन्ट राइबोसोम 70s टाइप 70s टाइप 70s टाइप भनेको सानो टाइप भने हो सेल डिभिजन अब माइटोस मात्रै लेख्दै जाऊ सादै जाऊ यो टेबल कम्प्लिट बनाऊ अब यता प्रेजेन्टको लेखिराख्नु पर्यो नि यताबाट चाहिँ 70s and 80s both यसमा माइटोसिस पनि हुन्छ मियोसिस पनि हुन्छ ग्यामेट फर्मेसन एब्सेन्ट एक्सोजेनिक मेटल प्लाज्मिड इपिजोम त्यो हामी ब्याक्टेरिया पढ्दै पढ्छौँ यो नेक्स्ट यसमा चाहिँ इन माइटोकन्ड्रिया र प्लास्टिडमा पाइन्छ दिस एटीजीसी रेसियोमा जी प्लस सी रेसियो जहिले पनि ग्रेटर देन ए प्लस टी यसमा लेस देन हुन्छ 80 इज ग्रेटर देन जी प्लस सी सेन्ट्रल्स सबै इनर एब्सेन्ट हुन्छ जेनेटिक मेटल नेकेड डिएनए नो स्टोन त्यही भएर एसिडिक हुन्छ यताबाट चाहिँ डिएनए प्लस स्टोन forming chromosome basic stone protein भएपछि basic भइहाल्यो protein synthesis cytoplasm हुन्छ यसमा चाहिँ transcription न्यूक्लियस में हुन्छ ट्रान्सलेसन साइटोप्लाज्म हुन्छ और इन साइट अर्गेनेल्स ल राइबोसोममा पढ्ने यस भने के हो सेगमेन्टेसन कोएफिसिएन्ट हो सुमन राइबोसोमको सुन्दै सुनाएन क्या यिनीहरु त भनेको यस भने के भनेर सोध्छ बा यूनिट हो यस भने क्यों एमबीओ भनेको मेम्ब्रेन बाउन्डेड अर्गेनेल्स जिनोम सिनोम पछि पढ्ने सबै कुरा यहाँ बुझायो भने त साइडले सकिहाल्यो नि हो बेकुको के भा तिमीहरु साइडले सकियो भने त सबै बुझ्यो भने त साइडले सकेन यो बुझ्ने बेलै भएको छैन नि बुझिन्छ नि बिस्तारै आज सबै बुझिँदैन आज मेजर क्यारेक्टर हेर्या हो नि त अर्गेनेल्स भनेको कुन हो ट्रान्सक्रिप्सन भनेको के हो सर ट्रान्सलेसन भनेको के हो अहिले कहाँ बुझाउन सक्छु त नि म यो हिस्टोन भनेको के हो नेकेड भनेको सबै त बुझ्नु एटीजीसी भनेको के अहिले त बुझाउने हैन नि त इपिजम प्लाज्मा अहिले बुझाउने यो चाहिँ मेजर डिफरेन्स हो यति चाहिँ डिफरेन्स याद गर्नु पर्यो अब हामी सेल बायोलोजी पढ्दा यो सबै सकिसक्यो हुन्छ
एक्स्ट्राजेल भनेको के हो? एक्स्ट्रा भनेको एक्स्ट्रा हो, अदर देन न्युक्लियस, अदर देन न्युक्लियस। न्युक्लियस भन्दा बाहिर कहीँ छ कि छैन डिएनए भने हो के एक्स्ट्रा भने। नसक्यो? अब हामीले पढ्ने चाहिँ के हो? अब फेरि युक्यारियोटिक सेल हो नि। युक्यारियोटिक सेलभित्र फेरि प्लान्ट पनि पर्छ, एनिमल पर्छ। अब बच्चालाई जस्तो प्लान्ट र एनिमलको डिफ्रेन्स पनि सोध्दा हुन्छ। वाट इज डिफ्रेन्स बिट्विन प्लान्ट सेल एनिमल सेल? प्लान्ट सेल र एनिमल सेलको बिचको डिफ्रेन्स के छ नि सोधिन्छ। सकिन्छ लेख्न त्यो? प्लान्ट र एनिमलको बिचको डिफ्रेन्स, प्लान्टको सेल र एनिमल सेलको मेजर डिफ्रेन्स के हो? हो त प्लान्ट सेलमा यो अघिल्लो त एनिमल सेल हो, यो प्लान्ट सेल हो। डिफ्रेन्स धेरै हुन सक्छ, तर कमनली प्लान्ट सेलमा एनिमल सेलमा जस्तो लाइसोम हुँदैन, भयो भने रेयरली हुन्छ। सेन्ट्रोजोम सेन्ट्रल्सहरू प्लान्ट सेलमा हुँदैन। त्यसपछि सिलियाहरू प्लान्ट सेलमा एकदमै रेयरली हुन्छ है। त्यसपछि गोल्की बेड्सहरू प्लान्टमा डिक्टोजोमको रूपमा नाम लेखिन्छ। भ्याकुल प्लान्ट्समा हुन्छ। त्यसपछि गोल्की बेडलाई डिक्टोजोममा चाहिँ यहाँ लेखे पनि अर्को सेलवाल प्लान्ट्समा हुन्छ, क्लोरोप्लास्टहरू प्लान्टमा हुन्छ हैन। त्यसपछि प्लाज्मोडेस्माटाहरू प्लान्टमा हुन्छ। मेजर डिफरेन्स चाहिँ यही हो। अब यहाँ अरू केही त लेखेको छैन, तर हामी अरू अर्गेनिजम डिफाइन गर्न सक्छौँ के। सो व्हाट इज डिफरेन्स बिट्विन प्लान्ट्स र एनिमल सेल्स सोध्यो भने मेजर डिफरेन्स के हो भने हामी हेर्न सक्छौँ। भ्याकुल भयो, क्लोरोप्लास्ट भयो, सेलवाल माइटोकन्ड्रिया। अब इन केस अफ प्लान्ट सेल त्यसलाई हामी डिक्टोजोम भन्छौँ है। गोल्की बेडलाई हामी प्लान्टमा चाहिँ आजकल गोल्की बेड नभनिकन डिक्टोजोम भन्छौँ। अब डिक्टोजोम के हो, गोल्की बेड के हो, हामी दुवै हामीले आज हामीले पढ्न खोजेको चाहिँ प्लान्ट एनिमल सबै नै हो। त्यही भएर यहाँ भएको सबै चिज हामी पढ्नै पर्छ, तर डिफरेन्स त गर्नु पर्यो। हाउ डिफर्स फ्रम एनिमल सेल टु प्लान्ट सेल सोध्यो भने आन्सर के रहेछ? एनिमल सेलमा के हुन्छ? सेल वाल हुँदैन, भ्याकुल पर्मानेन्ट हुँदैन, भयो भने सानो हुन्छ, क्लोरोप्लास्ट हुँदैन। यो चाहिँ मेजर डिफरेन्स हो प्लान्ट र एनिमलमा, दुईटाको मेजर डिफरेन्स हो। अब यसलाई फेरि टेबल बनाएर पनि पढ्न सकिन्छ। प्लान्ट सेलमा सेल वाल हुन्छ, लार्ज भ्याकुल हुन्छ, क्लोरोप्लास्ट हुन्छ, फ्लाजेला ग्यामेटमा मात्रै हुन्छ। एनिमल सेलमा सेल वाल हुँदैन, भ्याकुल सानो हुन्छ या हुँदैन, क्लोरोप्लास्ट भन्ने नै हुँदैन, फ्लाजेला र सिलिया चाहिँ कमनली पाइन्छ। तर दुवैसँग माइटोकन्ड्रिया पाइन्छ, गोल्की बेड पाइन्छ, इआर पाइन्छ, न्युक्लियस पाइन्छ, साइटोप्लाज्म पाइन्छ, राइबोसोम पाइन्छ। यो टेबल बनाएर लेखे पनि हो, ग्राफ लेखे पनि भयो। अब यहाँ एडिसनली एनिमल सेलमा के लेख्नु पर्यो? लाइसोजोम पाइन्छ भन्दाखेरि, लाइसोजोम पाइन्छ भन्दाखेरि एनिमल सेलमा चाहिँ लाइसोम पाइन्छ भन्दाखेरि प्लान्ट सेलमा चाहिँ ग्लाइकोजोम पाइन्छ भन्नु पर्यो। यसमा चाहिँ के हुन्छ? लाइसोजोम प्रेजेन्ट हुन्छ भनेर लेख्यो भने यसमा चाहिँ ग्लाइक्सिजोम हुन्छ भन्यो भने हाम्रो काम चाहिँ सक्यो। सो दिज आर द मेजर डिफरेन्स भयो। यो कपी गर्न सक्छौ इफ यु निड। यो त 3-4 कक्षामा 7-8 कक्षामा बच्चाहरूले सेल पढ्दा पनि पढेको हुन्छ प्लान्ट र एनिमल डिफरेन्स त। अब यो नसोध्ला ठिक छ। यो अब हामीले पढ्ने चाहिँ सबै हो। यो हामीले पढ्ने चाहिँ सबै प्लान्ट एनिमल सबै पढ्ने हो। अब त्यो चाहिँ हामी युक्यारियोटभित्र पढ्छौँ, त्यो प्लान्ट र एनिमल सेल भनेर पढ्छौँ। अब हामीले पढ्दा कसरी पढ्छौँ भन्दा बीचबाट पढ्दैनौँ। कुनै पनि एउटा सेल भन, यो सेल हो, सेलको बाहिरपट्टि के हुन्छ? सेल वाल हुन्छ। प्लान्ट सेलबाट हामी सुरु गर्नु पर्यो नि त। सेल वाल छोडेपछि त्यसलाई हामी प्रोटोप्लास्ट भन्छौँ। प्रोटोप्लास्टभित्र पनि दुईवटा हुन्छ, एउटा सेल मेम्ब्रेन भयो, सेल मेम्ब्रेन भन्दा बाँकी राख्दा हामी प्रोटोप्लाज्म भन्छौँ।
प्रोटोप्लास्ट र प्रोटोप्लाज्म मिन्स डिफरेन्स है। प्रोटोप्लाज्म भित्र पनि एउटा के आउँछ, प्रोटोप्लाज्म भित्र पनि एउटा भ्याक्युल भन्ने सबभन्दा ठुलो हुन्छ, त्यसपछि साइटोप्लाज्म हुन्छ, त्यसपछि न्युक्लियस हुन्छ। न्युक्लियस हुन्छ, राइट। अब यहाँ भित्र पनि साइटोप्लाज्म भित्र नि तीनटा स्ट्रक्चर आउँछ है। साइटोप्लाज्म भित्र नि तीनटा स्ट्रक्चर आउँछ। एउटा हाइलोप्लाज्म भन्ने हुन्छ, हाइलोप्लाज्म भन्ने हुन्छ, अर्को अर्गेनेल भन्ने हुन्छ र अर्को इन्क्लुजन भन्ने हुन्छ। अर्गेनल्स भित्र पनि म्याक्रो र माइक्रो हुन्छ, MACRO म्याक्रो र MICRO माइक्रो भन्ने हुन्छ। ठुल्ठुलो अर्गेनल्सहरु गोल्गी ER माइटोकोन्ड्रिया प्लास्टिड चाहिँ माइक्रोमा पर्छ, बाँकी सबै माइक्रोमा पर्छ। इन्क्लुजन भित्र पनि तीनटा हुन्छ, रिजोमेट्रियल, सेक्रेटरी मेट्रियल र एक्सक्रिटरी मेट्रियल। न्युक्लियस भित्र पनि चारवटा स्ट्रक्चर हुन्छ, न्युक्लियर मेम्ब्रेन, न्युक्लियोप्लाज्म, न्युक्लियस एन्ड न्युक्लियर रेटिकुलम भन्छौँ। न्युक्लियर रेटिकुलम भनेको क्रोमाटिन फाइबर पनि हो। यही क्रोमाटिन फाइबर भोलि के भन्छ, कन्डेन्स भएर क्रोमोजोम भन्छ। यो क्रोमोजोमबाट हामी सेल साइकल पढ्छौँ। सेल साइकल भित्रै माइटोसिस र मियोसिस पर्छ हो, हामीले पढ्ने यसरी नै हो। सो सुरुमा हामी के पढ्छौँ, आज सेल सिधायौँ। अब हामी बिस्तारै सेल वाल पढ्छौँ, नम्बर 2 मा सेल वाल पढ्छौँ, अनि 3 मा प्रोटोप्लाज्म हुँदै 4 मा सेल मेम्ब्रेन पढ्छौँ, अनि प्रोटोप्लाज्म हुँदै भ्याकुल पढ्छौँ, त्यसपछि साइटोप्लाज्म पढ्छौँ। साइटोप्लाज्म भित्र अर्गेनल्सहरुमा 8 नम्बरमा हामी यो पढ्छौँ, 9 नम्बरमा यो पढ्छौँ। त्यसपछि हामी इन्क्लुजन पढ्छौँ 10 नम्बरमा, यो भित्र रिजर्भ सेक्रेटरी एक्सक्रिमेन्ट पढ्छौँ, अनि 11 नम्बरमा न्युक्लियस पढ्छौँ। न्युक्लियस भित्र पछि हामी क्रोमोजोम पढ्छौँ, क्रोमोजोम सेल साइकल पढ्छौँ। सेल साइकल सकिएपछि हाम्रो काम सकियो। नै यो हामी पढ्ने यसै नै हो। पढ्ने कसरी छ, यहाँ हेर त सेल, त्यसपछि के आयो, दुईटा सेल वाल आयो, हामी सेल वाल पढ्छौँ, अनि प्रोटोप्लास्ट पढ्छौँ। प्रोटोप्लास्ट भित्र फेरि दुईटा आयो, सेल मेम्ब्रेन र प्रोटोप्लाज्म, अनि प्रोटोप्लाज्म भित्र फेरि तीनटा, साइटोप्लाज्म, न्युक्लियस र भ्याकुल भयो, हामी भ्याकुल पढ्छौँ। त्यसपछि हामी साइटोप्लाज्म भित्र तीनटा स्ट्रक्चर, हाइलोप्लाज्म, अर्गेनेल्स एन्ड इन्क्लुजन, अनि न्युक्लियस भित्र पनि चारवटा स्ट्रक्चर हुन्छ। अर्गेनेल्स भित्र फेरि दुईटा पार्ट हुन्छ, माइक्रो र म्याक्रो, रिजर्भ मेटल, सेक्रेटरी मेटल। न्युक्लियस भित्र चारवटा स्ट्रक्चर, न्युक्लियर मेम्ब्रेन, न्युक्लियोप्लाज्म, न्युक्लियस, न्युक्लियर रेटिकुलम, अनि हामीले न्युक्लियर रेटिकुलम भित्र पनि के पढ्छौँ, क्रोमोजोम पढ्छौँ। त्यो क्रोमोजोम पछि हामी सेल साइकल पढ्ने चाहिँ यसरी हो, हामीले यसरी पढ्दै जान्छौँ यहाँ चाहिँ। अनि सेल साइकल सकेपछि हाम्रो साइटोलोजी सकिन्छ, सेल बायोलोजी सकिन्छ। अब यो हरेकको पढ्छ, यहाँ दुनिया अर्गेनाइजहरु छन्, अहिले त्यो मैले कन्फ्युजन गर्नै पर्दैन। आज हामीले सुरु गर्नु पर्यो, पहिला के पढ्छौँ, सेल वाल पढ्छौँ, अनि बिस्तारै अर्डर यही हो हामीले फलो गर्ने। र प्लान्ट र एनिमलमा यदि हामीले फरक गरेर पढेको भए, प्लान्ट्समा चाहिँ सेल वाल पढ्नु पर्थ्यो, एनिमल पढ्नु पर्दैन। प्लान्टमा भ्याकुल पढ्नु पर्थ्यो, एनिमल पढ्नु पर्दैन। प्लान्टमा अर्गेनेल्सहरुमा क्लोरोप्लास्टहरु पढ्नुपर्छ, माइटोकोन्ड्रियाहरु पढ्नुपर्छ सबैमा, तर क्लोरोप्लास्ट ग्लाइकोसोम प्लान्टमा मात्रै पढ्नुपर्छ। बाँकी रहेको त सबैसँग सेम नै छ। फरक कहाँ हो, त्यही नै हेर्ने हो। यो चाहिँ याद गर्नु पर्यो, हामी के पढ्ने भनेको थाहा पाइयो हैन, हामी यही नै पढ्ने हो। आज हामीले सुरु गर्ने रहेछ सेल वाल, राइट। ल, व्हाट इज सेल वाल? अहिलेको कन्टेन्ट हो मुदी त अघिको चाहिँ सिलेबस हो, सिलेबस नट निडेड टु राइट डाउन, सिलेबस मैले दिएको लेख्नु पर्दैन। अब हामीले पढ्ने चाहिँ सेल वाल हो। प्लान्ट लाइसोसोम भनेको स्पेरोजोम पनि भनिन्छ, ठिक छ, स्पेरोजोम प्लान्ट पनि हुन्छ, एनिमल पनि हुन्छ, ठिक छ। त्यही भएर स्पेरोजोमको बारेमा, स्पेरोजोममा तिमीले अहिले सबै नसोध न, तिम्रो के भयो भनेको मैले कुरै बुझेन तिम्रो त। स्पेरोजोम हामी पढ्छौँ नि त, त्यतिखेर सोध न यो के हो भनेर। बल्ल म हिस्ट्री पढाएको छु, संसारै सिधाउन नखोज न, जे पढाएको त्यो मात्रै सोध, जे पढाएको त्यो मात्रै सोध। ल, आज हामी सुरु गर्ने के हो, अब सेल वाल हो, ठिक छ। आज हामी टाइम गइसकेका छ, नेक्स्ट डे हामी गर्छौँ। कसैलाई टाइम हेरेर बसेको छ, ट्याक्कै हेर त कोही कोही शैतानहरू। ल, आज ती बाँकी नेक्स्ट डे क्वेसन तिमीलाई भनेको, कोही टाइम सक्यो भने